Galaxy News Hour live। हामीमा कहिलेकाहीँ राष्ट्रवादको उन्माद यसरी चढिदिन्छ कि नियम, कानुन र कूटनीतिक मर्यादा पनि बिर्सिन्छौँ। त्यो मात्र होइन, राष्ट्रवादका नाममा हामी आफ्नै सन्तानको पीडा पनि देख्न नसक्ने गरी उग्र बनिदिन्छौँ। बुवा नेपाली, जन्म दिने आमा पनि नेपाली, आफ्नै कोखबाट जन्मिएको सन्तान कैयौँ वर्षदेखि अनागरिक बनेर बाँच्नु परेको पीडा राज्यले देख्दैन, जसको पीडा आमा बुवा जन्मसिद्ध नागरिकका सन्तानले भोग्दै र झेल्दै आए। कैयौँ युवा युवतीले अनागरिक भएकै कारण उच्च शिक्षा लिनबाट वञ्चित भए। कैयौँले सञ्चार सुविधाका नाममा मोबाइलको सिम कार्ड लिन समेत पाएनन्। ब्याङ्क खाता खुलेन, पढे लेखेर सोचे चाहेको जागिरमा आवेदनसम्म पनि दिन पाइएन। यही मुद्दा पेचिलो बन्दै गएपछि अघिल्लो कार्यकालमा नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भयो। तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक पठाइएको विधेयक प्रमाणीकरण गर्नै मानिनन्, जसका कारण उनीहरू अझै लामो समय अनागरिक नै भएर बस्नु पर्यो। नेपाली आमा बाबुकै सन्तान पनि अनागरिक हुनुपर्ने पीडा सम्बोधन गर्न बनेको उक्त विधेयक वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिदिए। तर राष्ट्रियताका नाममा आलोचना भयो। सर्वोच्च अदालतले संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने व्याख्या सहित कार्यान्वयनको बाटो खोलिदिएको छ। सर्वोच्च अदालतको बिहिबारको आदेशपछि नागरिकता सम्बन्धी नयाँ कानुन कार्यान्वयनमा आएको छ र जन्मसिद्धका आधारमा नागरिकता लिएका आमा बाबुका सन्तानले अब अनागरिक बन्न नपर्ने भएको छ। तर सर्वोच्चकै व्याख्यामा दोस्रो पटक आएको विधेयक प्रमाणीकरण नगरेर तत्कालीन राष्ट्रपति भण्डारीले संवैधानिक शून्यता र जटिलता सिर्जना गरेको ठहर गरे पनि उनलाई कुनै नसिहत भने सुनाइएको छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। संसदबाट पारित विधेयक अधिवेशन अन्त्य हुँदैमा निष्क्रिय नहुने सर्वोच्चको व्याख्या। तत्कालीन राष्ट्रपति भण्डारीले संवैधानिक शून्यता सिर्जना गरेको ठहर। नयाँ कानुन अनुसार नागरिकता वितरण सुरु। प्रधानमन्त्री दाहालले दोस्रो पटक गरे सांसदहरूको प्रश्नको सामना। रुसी सेनामा नेपालीको भर्तीबारे सरकार गम्भीर रहेको जवाब। रासायनिक मल अभाव हुन नदिने प्रतिबद्धता। जनसमर्थनको उन्मादमा अराजक बन्दै काठमाडौँ महानगरका प्रमुख शाह। अदालतको आदेशले मान्दिन भनेपछि आलोचित। राजनीति गर्न राष्ट्रवादको नारा उठाएको आरोप। टाइटानिक जहाजको भग्नावशेष अवलोकनका लागि गएको पनडुब्बी टुक्रा टुक्रा भएको अवस्थामा भेटियो। 5 जनाको मृत्यु। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालले भोलि नेदरल्यान्डसँग खेल्ने। 2 हार बेहोरेको नेपालमाथि अन्तिम 6मा पुग्न जित्नै पर्ने दबाव। सर्वोच्च अदालतले संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने आदेश गरेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले नागरिकता विधेयक प्रमाणीकरणलाई लिएर परेको रिटमा सुनवाई गर्दै संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने आदेश गरेको हो। हिजो गरिएको आदेशको आज सार्वजनिक पूर्ण पाठमा विचाराधीन विधेयक सम्बन्धमा संविधानको धारा 111 को उपधारा 10 को व्याख्या गरिएको छ। सर्वोच्चले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक आएको विधेयक प्रमाणीकरण नगरेर संवैधानिक शून्यता र जटिलता सिर्जना गरेको ठहर समेत गरेको छ। नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै दुवै सदनबाट पारित भएको हो। पारित भएपछि प्रमाणीकरणका लागि तत्कालीन सभामुख अग्नि सापकोटाले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ 2079 साउन 12 मा पठाए। उनले प्रमाणीकरण गर्नुको साटो आफ्नो चासोका विषय उल्लेख गरी फिर्ता पठाइदिन्। तर संसदले भण्डारीका चासोलाई बेवास्ता गर्यो। दुवै सदनले कुनै फेरबदल नगरी विधेयक हुबहु पारित गरे। प्रमाणीकरणका लागि भदौ 20 मा फेरि शीतल निवास पुग्यो। भण्डारी सामु 15 दिनको समय थियो, तर उनले प्रमाणीकरण गर्न अस्वीकार गरिन्। असोज 2 मा प्रतिनिधि सभाको कार्यकाल सकियो। भण्डारीले प्रमाणीकरण नगरेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 प्रमाणीकरण गरे। त्यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राष्ट्रपति पौडेल समक्ष पत्र पठाएको थियो।
पत्रमा संसदका दुवै सदनबाट 2 पटक पारित भएको विधेयक राष्ट्रपति कार्यालयमा होल्डमा रहेको र प्रमाणीकरण नहुँदा धेरै युवा नागरिकता विहीनताको स्थितिमा रहेको उल्लेख थियो। विधेयक प्रमाणीकरण नहुँदा करिब 7 लाख युवा नागरिकता पाउनबाट वञ्चित थिए। नागरिकता नबन्दा शिक्षा, रोजगारी, व्यवसाय लगायत सबै अवसरबाट वञ्चित भएको भनी कतिपय युवा काठमाडौँको माइती घरमा धरना समेत बसे। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा निस्कनु केही बेर अघि प्रमाणीकरण गरिएको विषयलाई लिएर प्रतिपक्षी नेकपा एमाले लगायत दलले विरोध पनि गरे। सत्ता पक्षकै कतिपय नेता पनि प्रमाणीकरणको विपक्षमा उभिए। निष्क्रिय भइसकेको विधेयक सत्ता स्वार्थका लागि प्रमाणीकरण गरिएको भनेर राष्ट्रपति पौडेलको आलोचना भयो। यो विषय सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्चले जेठ 21मा प्रमाणीकरण गरेको विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दियो। त्यही मुद्दामा सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजालसले संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने आदेश गर्यो। बिहिबार गरिएको आदेशको शुक्रबार सार्वजनिक पूर्ण पाठमा विचाराधीन विधेयक सम्बन्धमा संविधानको धारा 111 को उपधारा 10 को व्याख्या गरिएको छ। संविधानको धारा 111 को उपधारा 10 मा विधेयक निष्क्रिय सम्बन्धी व्यवस्था छ। उक्त उपधारामा प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भए वा प्रतिनिधि सभाको कार्यकाल सकिए त्यस्तो विधेयक निष्क्रिय हुने उल्लेख छ। सर्वोच्चले राष्ट्रपति पौडेलले जेठ 17मा प्रमाणीकरण गरेको नागरिकता विधेयकलाई उपधारा 10 अनुसार विचाराधीन विधेयक भन्न नमिल्ने भनेको छ। संसदका दुवै सदनले 2 पटक पारित गरी तत्कालीन सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि पठाएको विधेयकलाई विचाराधीन र निष्क्रिय भन्न नमिल्ने आदेशमा उल्लेख छ। राष्ट्रपतिले आफू कहाँ आएको 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 15 दिनभित्र प्रमाणीकरण नगरे के हुन्छ भन्ने संविधानमा उल्लेख छैन। सर्वोच्चले तत्कालीन राष्ट्रपति भण्डारीले दोस्रो पटक आएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर संवैधानिक शून्यता र जटिलता सिर्जना गरेको ठहर गरेको छ। राष्ट्रपति पौडेलले गरेको प्रमाणीकरणलाई अवैधानिक भन्ने अवस्था नदेखिएको आदेशमा उल्लेख छ। यो मुद्दा सर्वोच्चबाट किनारा भन्ने लागिसकेको छैन। रिट निवेदनका अन्य जिकिरलाई अन्तिम किनारा गर्दा विचार गरिने भन्दै जेठ 21 को अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेर सर्वोच्चले जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउने बाटो खोलिदिएको हो। सर्वोच्चको आदेशको पूर्ण पाठले नागरिकता विधेयकको प्रमाणीकरणलाई लिएर सडकदेखि सदनसम्म भएको विवादको मात्र निरूपण भएको छैन, संसदले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको विधेयक निष्क्रिय हुँदैन भन्ने स्पष्ट गरिदिएको छ। मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। सर्वोच्च अदालतको आदेशपछि नागरिकता सम्बन्धी नयाँ कानुन कार्यान्वयनमा आएको छ। नयाँ कानुन बमोजिम महोत्तरीमा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन सुरु गरिएको छ। अन्य धेरै जिल्लामा भने स्थानीय सरकारसँग समन्वय गरी आइतबारबाट नयाँ कानुन कार्यान्वयनमा ल्याइने बताएका छन्। महोत्तरी जलेश्वरका ब्राइट चौधरीका आमा बाबु दुवै नेपाली नागरिक हुन्। बुबा लालबाबुसँग जन्मका आधारमा र आमा रीता कुमारीसँग वंशजका आधारमा लिएको नेपाली नागरिकता छ, तर ब्राइटले नागरिकता पाउन सकेनन्। देशभित्रै अनागरिक भई बस्नु पर्दाको पीडा भनिसाध्य छैन। पीडा अनेक छन्। शिक्षा, रोजगारी, व्यवसाय लगायत जताततै नागरिकता नहुँदा अनेक शास्ति झेल्नु पर्यो। उनै ब्राइट शुक्रबार ब्राइट अर्थात् चम्किलो मुहारमा देखिए, कारण उनले नागरिकता पाए। हो, सर्वोच्च अदालतले नागरिकता सम्बन्धी नयाँ कानुन कार्यान्वयनको बाटो खोलिदिएपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले 23 वर्षीय ब्राइटलाई वंशजका आधारमा नागरिकता दिएको हो। उनलाई प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले नागरिकता दिए। नागरिकता पाएपछि ब्राइटमा हर्षको सीमा रहेन। हर्षसँगै उनले यसअघि नागरिकता नहुँदाका पीडा पनि पोखे। मेरो नाममा सिम थिएन, धेरै प्रब्लम छ। नागरिकता नभएर धेरै जस्तो प्रब्लम हुन्छ के मान्छेलाई। हजुरको हुनुहुन्छ त्यो पनि थाहा लगाउन सक्दैन कि त्यो हो कि अरू धेरै प्रब्लमहरू हुन्छ। पढाइ लेखाइमा 4 वर्षदेखि ब्याक लागेछ मेरो पढाइमा। ब्राइटले 12 कक्षा पास गरेर नेपाल प्रहरीमा प्रवेश गर्ने सपना देखेका थिए, तर नागरिकता अभावमा आवेदन दिनै पाएनन्। अब उनलाई आफ्ना सपना पूरा गर्ने बाटो खुलेको छ। छोराले नागरिकता पाउँदा पिता लालबाबुमा पनि खुसीको सीमा छैन। लालबाबुले ब्राइटका दाइलाई पनि नागरिकता दिलाउने प्रक्रिया अगाडि बढाएका छन्। मेरो जति पनि सुविधा थियो सबै छुट्यो। मेरा छोरा छोरीहरूको सबै भविष्य पनि अन्धकारमा परेको छ। तर
सरकारले सर्वोच्च अदालतले न्याय दिनुभयो। आज मेरो छोराछोरीले नागरिकता पायो त म अत्यन्तै खुसी छु। अब मेरो छोराछोरी नेपाल सरकारमा जागिर गर्न पाउँछ। मेरो छोराको इच्छा हो नेपाल प्रहरीमा जाने, देशको लागि केही गरौँ, त्यही हो। मलाई त धेरै खुसी लागिरहेछ आज मेरो छोराले नागरिकता पायो 23 वर्षपछि। जिल्ला प्रशासन कार्यालय महोत्तरीले सेवाग्राहीले सहज रूपमा नागरिकता पाउने व्यवस्था गरेको छ। उसले नागरिकताका लागि अपनाउनु पर्ने प्रक्रिया र समेट्नु पर्ने कागजपत्रको विवरण बारे स्थानीय तहहरूलाई पत्र पठाइसकेको छ। पब्लिकले दुःख नपाउन् भनेर हामीले मोटामोटी चाहिनुपर्ने कानुन अनुसारका कागजपत्रहरू यो हुन सक्छन् भनेर एउटा सूचना जारी गरेका छौँ र स्थानीय पालिकाहरूमा पनि त्यो पठाएका छौँ, इलाकाहरूमा पनि हामी पठाएका छौँ र हामी वेबसाइटमा पनि यहाँ राखेका छौँ। ती डकुमेन्टहरू पुरा गरेर आउनुभएको अवस्थामा उहाँहरूलाई पनि समस्या पर्दैन, फिर्ता जानु पर्दैन, त्यो व्यवस्था हामीले मिलाएका छौँ। ब्राइट जस्तै जन्मसिद्धका आधारमा नागरिकता लिएका आमाबाबुको सन्तानले अब अनागरिक भएर बस्नुपर्ने छैन। नयाँ नागरिकता कानुन कार्यान्वयनमा आएपछि उनीहरू खुसी देखिएका छन्। उनीहरूमा आशा पलाएको छ। सर्वोच्च अदालतले अन्तिम आदेश खारिज गरेछ, त्यो राम्रो हो, हामीलाई पनि राम्रो लागेको छ। धेरै वर्षदेखि हामी पीडित थियौँ। आफ्नो नामको एउटा सिम पनि निकाल्न सक्थेनौँ, पढ्नमा पनि धेरै कठिन भइराखेको थियो। ब्याङ्क एकाउन्ट पनि खोल्न गाह्रो थियो। जहाँ पनि गएपछि नागरिकता खोज्थ्यो, हामीसँग नागरिकता पनि थिएन। कतै पढे लेखे पनि भए पनि जब भ्याकेन्सीहरूमा एप्लाई गर्न पाउँथेनौँ। त्यो कारणले हामी धेरै पीडितमा थियौँ। सरकारले यो हाम्रो मागलाई सम्बोधन गरेकोमा हामीहरू पीडितहरू धेरै खुसी छौँ। अब नागरिकता पाएपछि मैले आफ्नो जुन पढाइलाई ड्रप गरेको थिएँ त्यसलाई अगाडि बढाउँछु होला सायद, अनि विदेश जाने जुन इच्छा थियो, पढाइलाई अगाडि लिएर जाने इच्छा थियो, त्यसलाई पनि पुरा गर्न सक्छु भन्ने एउटा आश अहिले चाहिँ मभित्र जागिएको छ। धेरै जिल्ला प्रशासन कार्यालयले नयाँ कानुन आइतबारबाट कार्यान्वयनमा ल्याउने बताएका छन्। सफ्टवेयरमा नयाँ विवरण प्रविष्टि गर्नुपर्ने र सिफारिस सम्बन्धमा स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने भन्दै जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा आइतबारदेखि नागरिकता दिने तयारी थालेका छन्। हामीले यस सन्दर्भमा चाहिँ कार्यान्वयन कसरी गर्ने, सहजीकरण कसरी गर्ने, नागरिकता सम्बन्धी यो अहिले जुन विधेयक पास भएको छ यसलाई चाहिँ अब यो पीडितहरूलाई कसरी नागरिकता अगाडि बढाउने भन्ने सन्दर्भमा यस जिल्लाका 17वटै पालिका स्थानीय निकायका प्रमुखजीहरूलाई भोलि हामीले 1 बजे शनिबारको दिन छलफल गर्न बोलाएका छौँ र त्यसपछि हामी चाहिँ आइतबारदेखि उहाँहरूले त्यो के भन्दा यो सिफारिस गरेर पठाउनुहुन्छ र त्यसपछि हामीले केही त्यो जुन यो प्रमाण चाहिन्छ भन्ने कुरा त्यो ऐनमै छ र त्यसमा पनि केही थप कुरा बुझ्नुपर्ने भए सो सन्दर्भमा पनि उहाँहरूलाई हामी जानकारी गराउँछौँ, सहजीकरण गर्छौँ र त्यो अनुसार आएपछि हामीले चाहिँ उहाँहरूलाई नागरिकता प्रदान गर्छौँ। सर्वोच्च अदालतले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता ऐन संशोधन विधेयक कार्यान्वयन नगर्न जेठ 21मा जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिन बिहिबार आदेश दिएपछि नयाँ कानुन बमोजिम नागरिकता वितरणको बाटो खुलेको हो। नयाँ कानुनमा व्यवस्था गरिएको गैर आवासीय नेपाली नागरिकलाई नागरिकता र बाबुको पहिचान नभएका आमाबाट जन्मेको सन्तानलाई नागरिकता दिने प्रक्रिया सुरु गर्न भने कार्यविधि बन्न बाँकी रहेकोले केही समय लाग्नेछ। ग्यालेक्सी फोकेका लागि महोत्तरीबाट विष्णु गुप्ता, बर्दियाबाट ऋषिराम वाग्ला र मोरङबाट राजु पौडेलको रिपोर्ट। अब केही न्युज संक्षेपमा। नेपालीको स्वास्थ्यमा सुधार भएको सर्वेक्षण सार्वजनिक भएको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले मातृ तथा नवजात शिशु स्वस्थ हेरचाह, पोषण, प्रजनन तथा बाल स्वास्थ्यमा प्रगति भएको देखाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज एक कार्यक्रमका बीच सर्वेक्षणको नतिजा सार्वजनिक गरेको हो। 6औं जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपाली महिलाले मातृ स्वास्थ्य सेवा लिने क्रम बढेको छ। हाल 94% गर्भवतीले दक्ष स्वास्थ्यकर्मीबाट सेवा पाइरहेका छन्। सर्वेक्षण अनुसार 57% विवाहित महिलाले परिवार नियोजनको साधन प्रयोग गर्छन्। 2.5 दशकमा नेपालमा प्रजनन दर आधाले घटेको छ। 5 वर्ष मुनिको बाल मृत्युदर पनि उल्लेख्य रूपमा घटेको छ। किशोरी अवस्थाको प्रजनन दर पनि उच्च रहेको सर्वेक्षणले देखाएको छ। 15 देखि 19 वर्ष उमेर समूहका 14% किशोरी गर्भवती हुने गरेको सर्वेक्षणमा उल्लेख छ। कुनै पनि खोप नपाएका बालबालिका बढेर 4% पुगेका छन्। प्रति 1 लाख व्यक्तिमध्ये 14 जनाको सडक दुर्घटनाका कारण मृत्यु हुने गरेको छ। सर्वेक्षणमा 15 देखि 49 वर्ष उमेर समूहका 14,845 जना महिला र 4,913 पुरुषलाई सहभागी गराइएको थियो। वीर अस्पतालले आफ्ना 700 शय्या बिरामीका लागि निशुल्क गरेको छ।
अस्पतालले सर्वसाधारणतर्फका 700 शैय्या बिरामीका लागि आजदेखि निशुल्क गरेको हो। अस्पतालले यसअघि प्रतिदिन प्रति शैय्या 200 रुपैयाँ शुल्क लिने गरेको थियो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको कार्यकारी परिषदले आजदेखि साधारण शैय्यामा शुल्क नलिने निर्णय गरेको हो। शैय्या निशुल्क गर्दा अस्पतालले वार्षिक 5 करोड रुपैयाँ गुमाउनेछ। त्यो रकम आन्तरिक स्रोतका साथै सरकारबाट सहयोग लिएर बेहोरिने न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिए। उनी बिहिबार उपकुलपति नियुक्त भएका हुन्। अस्पतालमा क्याबिन, सघन उपचार कक्ष सहित 960 शैय्या छन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। भारतीय चलचित्र आदि पुरुष नेपालकी छोरी जानकीलाई भारतकी छोरी भनेर गलत तथ्य राखिएको भन्दै नेपालमा यसको विरोध सुरु भयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सेन्सर पास भइसकेको चलचित्रको उक्त संवाद नहटाएसम्म कुनै पनि भारतीय चलचित्र प्रदर्शनमा रोक लगाउने असार 31 गते 3 दिने अल्टिमेटम दिए। चलचित्र निर्माण पक्षबाट सुनवाई नभएपछि असार 4 गते महानगर प्रमुख शाहले राजधानीका हलहरूमा प्रहरी परिचालन गरेर चलचित्र प्रदर्शनमा रोक लगाए। मेयरको अडानका पक्षमा सामाजिक सञ्जालमा ठूलो समर्थन देखियो, तर त्यस निर्णय विरुद्ध पाटन उच्च अदालतबाट अल्पकालीन अन्तरिम आदेश आयो। राष्ट्रियताका सवालमा कानून र अदालतलाई नै नमान्ने भन्दै बालेन्द्रले बरु जस्तोसुकै सजाय भोग्न तयार रहेको अर्को अभिव्यक्ति दिए। कानून र अदालतको निर्णय नै नमान्ने उनको पछिल्लो अभिव्यक्तिलाई लिएर भने उनले विरोध समेत सुन्नु परेको छ। आफू अनुकूल नभए कानून र विधि नै नमान्ने अभिव्यक्ति र कदमले शाहलाई तानाशाह त बनाउने होइन भन्ने प्रश्न पनि खडा गरिदिएको छ। नेपालमा जन्मिएकी जानकीलाई भारतीय छोरी भन्ने शब्द उल्लेख गरिएको संवाद नहटाएसम्म राजधानीका हलमा आदि पुरुष सहित भारतीय चलचित्र प्रदर्शनमै रोक लगाउने भन्दै असार 31 गते घोषणा गरेका काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले असार 4 गते चलचित्र रिलिज भए लगत्तै हलहरूमा नगर प्रहरी पठाएर प्रदर्शन रोक्न लगाए। सेन्सर बोर्डबाट पास भएको चलचित्र प्रदर्शन गर्न नदिने उनको कदममा रोक लगाउन आदेश माग्दै चलचित्र संघ अदालत पुग्यो। बिहिबार उच्च अदालत पाटनले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृत गरेका चलचित्रको प्रदर्शन नरोक्न अल्पकालीन अन्तरिम आदेश दियो। तर महानगर प्रमुख शाहले आदेश आएपछि पनि चुप बसेनन्। बरु जुनसुकै सजाय भोग्न तयार हुने तर भारतीय चलचित्र प्रदर्शनमा आउन नदिने अडान दोहोर्याए। उनले अदालत र नेपाल सरकार नै भारतको गुलाम भएको आरोप समेत लगाए। भारतमा समेत विवादित बने पनि जुन आधारमा शाहले चलचित्र प्रदर्शनमा रोक लगाउने भने त्यो संवाद नै नभएको सार्वजनिक भए पनि आफ्नो निर्णयमा दृढ देखिएका नगर प्रमुख बालेनका समर्थक पक्ष र अरू विरोधमा देखिए। कसैले उनको कदमको प्रशंसा गरे भने केहीले यसलाई खोक्रो राष्ट्रवाद भनिरहेका छन्। न्यायालयकै अवज्ञा हुने गरी अभिव्यक्ति दिएका र व्यवहारमा उत्रेका शाहको यो कदम पहिलो भने होइन। बालेन संघ सरकार र राजनीतिक नेतृत्व बीचको द्वन्द्व पनि नौलो होइन। आफ्नो काममा नसघाएको भन्दै मन्त्रीहरू विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका उनले फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै सिंहदरबारकै फोहोर समेत हप्तौसम्म नउठाएको दृष्टान्त पनि छ। राजनीतिक रूपमा विरोध भए पनि ती कदममा नागरिक स्तरबाट समर्थन बटुलिरहेका शाहले पछिल्लो पटक भने राष्ट्रियताको सवाल उठाएर जनसमर्थन बटुल्ने प्रयास गरिरहेका छन्। सामाजिक सञ्जालमा समर्थनको ओहिरो लागिरहेको बलमा उनी कूटनीतिक मामिलादेखि संविधानको विरुद्धमा समेत अभिव्यक्ति दिइरहेका छन्, जसलाई कतिपयले राजनीतिक स्टन्टको संज्ञा पनि दिने गरेका छन्। मुख्य कुरा उहाँ यो ट्रेडिसनल पोलिटिकल वेबाट राजनीतिक तरिकाबाट नआएको भएर उहाँको पोलिटिकल सिजनिङ पनि पुरा भएको छैन। उहाँले गरेकै केही कामहरू राम्रा छन्, राम्रो गर्ने सङ्केत पनि दिइराख्नु भएको छ र त्यसका बावजुद उहाँले जुन किसिमले डेमोक्रेसीको फन्डामेन्टलमा प्रहार गर्दै हुनुहुन्छ त्यो राम्रो लक्षण होइन। उहाँ स्वयं त्यो साउथ इन्डियन सिनेमाको त्यसको चरित्र नायकहरूको नक्कल गरेर आए जस्तो उहाँलाई होइन म त नायक हुँ, मैले जे गरे पनि हलमा सिट्ठी बजिहाल्छ, मेरा फ्यानहरू आउँछन् भनेर उनीहरूले तोरणहार गर्छन्, उद्धार गर्छन् भने उहाँलाई लागेको भए उहाँले गल्ती बुझ्नुभएको। आफ्नो अनुकूलको मुद्दामा भने महानगर प्रमुख शाहले अदालतको साथ पनि खोजेको देखिन्छ, जस्तो कि नागरिक उड्डयन प्राधिकरणको भवन क्षेत्रको पर्खाल भत्काउन निर्णयमा स्पष्टीकरण सोधिएपछि परेको महानगरको निवेदनमा
उच्च अदालतले स्पष्टीकरण कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। तर आफ्ना कदम विधि विपरीत हुँदा लाग्ने लगामप्रति भने उनी असहिष्णु बन्न खोजेको देखिन्छ। यसले विधि पालना भन्दा आफू सोडै आना सही भन्ने भ्रममा शाहले विधि र पद्धतिलाई नै आफ्नो अनुकूल व्याख्या गर्ने गल्ती गर्न थालेका देखिन्छन्। यसको उदाहरण हो उनी जुन संविधानको मर्मबाट मेयर बनेर शपथ लिए त्यही संविधानलाई मान्दैन भनेर चुनौती दिएका छन् भने उहाँले भन्नुभयो। उहाँलाई झोक चल्यो होला। एउटा यो संवेदनशील विषय पनि थियो। संवेदनशील विषय भएको हुनाले उहाँले आक्रोश व्यक्त गर्नुभयो होला। कसैले आक्रोश व्यक्त गर्दैमा मुद्दा लाग्ने भन्ने हुँदैन। नभनेको भए हुन्थ्यो होइन। उहाँले लिगल रेमेडिज कानुनी उपचारै थाले भए हुन्थ्यो यस विषयमा आफूले पनि। अब भन्नुभयो यसको सन्देश राम्रो जाँदैन। यो अराजक कुरा हो, यो गैर कानुनी कुरा हो, यो असंवैधानिक कुरा हो। उहाँले संविधानप्रति शपथ खानु भएको छ। त संविधानले नै भनेको छ त अदालतले भनेको कुरा गरेको निर्णय सबैले मान्नुपर्छ। देशमा 3 तहका सरकार छन्। संविधानले तिनै सरकारको दायरा तोकिदिएको छ। देशको कानुनको पालना गर्न सबै उत्तिकै जिम्मेवार छन्। तर एउटाले राम्रो काम नगरेको अनि आफूले खोजे जस्तो नभएकै आरोपमा अदालतकै फैसला नमान्ने अभिव्यक्तिले उनलाई जनसमर्थनको आडमा अराजक बनाउने त होइन भन्ने प्रश्न उब्जिएको छ। लोकप्रियता कमाउने ध्याउनमा कानुनलाई नै चुनौती दिने अभिव्यक्तिले उनलाई मुख्य मुद्दाबाट पर धकेलेर झनै गम्भीर गल्ती गर्ने बाटोतर्फ डोर्याउने खतरा देखिन्छ। क्यामेरामा योगेश लामा र जय तामाङको साथमा पवन पौडेल र प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको अदालतको आदेश नै मान्दिन भन्ने अभिव्यक्तिलाई कसरी लिने भनेर हामीले विश्लेषक मुमाराम खनाललाई सोधेका छौँ। होइन, अहिले चाहिँ के छ भने अदालतका गतिविधिहरू पनि चाहिँ आम मान्छेले अदालतप्रतिको जुन विश्वास हुन्छ नि, अदालतले काम गर्ने आफ्नै खालको एउटा परिवेश हुन्छ कि त्यो चाहिँ सीमा अदालतको पनि त्यो सीमा नागिसकेको छ कि त्यस कारणले अदालत जस्तो नरहने, हाम्रो कर्मचारी तन्त्र जस्तो नरहने, राजनीति जस्तो नरहने, राजनीतिक दलहरूको चाहिँ विश्वसनीयता झन् गुम्दै जाने, यी सबै कुराहरू एउटै श्रृङ्खलामा हेर्नुपर्छ होइन। सही होइन, म सही भनेको छैन, त्यो गलतै कदम हो। तर अदालतका गतिविधिहरूप्रति जुन मान्छेको इरिटेसन छ त्यसमा चाहिँ एउटा एक्जिक्युटिभ, एउटा कार्यकारी अधिकार लिएको व्यक्तिले त्यसरी बोल्नु मिल्दैन, त्यो गलत हो होइन। तर अदालतकै कुराहरू गर्ने हो भने पनि अदालत पनि अक्षुण चाहिँ छैन यस्ता मामिलामा। मैले त्यो मात्रै भन्न खोजेँ हो। तर एउटा कार्यकारी चाहिँ निकायमा रहेको व्यक्तिले, प्रमुख व्यक्तिले अदालतको फैसला मान्दिन भन्न मिल्दैन, त्यो गलत कुरा नै। उसो भए उनले अहिले गलत गरिरहेका छन्। दुइटै छ। तपाईँले हेर्नुभयो भने ठुलो सङ्ख्याले विरोध पनि गरेका छ, ठुलो सङ्ख्याले समर्थन पनि गरेका छ। त्यो समर्थन र विरोध कहाँबाट निश्चित छ अहिले भने अन्य राजनीतिक पार्टीहरूको चाहिँ जुन चाहिँ एउटा रुलिङ क्लास, एउटा चाहिँ शासकीय चाहिँ वर्ग छ होइन, जसले शासन गरेका छ, त्यसको फ्रस्ट्रेसन, त्यसप्रति प्रतिक्रिया दिँदाखेरि यो तहकोसम्म कि उसलाई विरोध गर्नेहरू सबै सही हुन्। अहिलेका सत्ताधारीहरूले गरेको गलत कदमहरूलाई जसले विरोध गर्छन् उनले गलत गरे पनि सही हुन् भन्ने एउटा चाहिँ त्यसलाई के भन्ने, एउटा सिनिकल मास भनौँ न, त्यो सिनिकल मासले चाहिँ त्यस्तो रियाक्सन गर्छ। त्यो लोकतन्त्रका लागि गलत हो, त्यो लोकतन्त्रका लागि असाध्यै हानिकारक कुरा हो। तर फेरि आलोचना सँगसँगै उनलाई ठुलो स्तरमा जनसमर्थन पनि मिलिरहेको छ नि, यसलाई चाहिँ के भन्ने? होइन, त्यस्तो मन पराउँछ नेपाली मास के हो भने जहिले पनि तपाईँ हेर्नुभयो भने रिजल्ट आउने कुराहरू गर्ने होइन। जस्तै परिणाम आउनका लागि के हुन्छ भने त्यसले धैर्यतापूर्वक कसैले पनि थाहा नपाइकन धेरै मसिनो काम गर्नुपर्ने हुन्छ। तर त्यो मसिनो कामले धेरै चर्चा पाइँदैन होइन। कयौँ अन्य मेयरहरू पनि छन् जसले मसिनरी काम गरेका पनि छन्, तर उनीहरूको पृष्ठभूमि फरक भयो, उनीहरू पार्टीबाट आएका छैनन्। मसिनो गरेर परिणाम निकाल्ने चाहिँ दिशातिर भन्दा ठुल्ठुला चाहिँ त्यो स्टन्ट गर्न चाहिँ सजिलो छ के होइन। त्यस्तो स्टन्टबाजीमा चाहिँ धेरै उनले चाहिँ बढी विश्वास गर्न थाले भने कयौँ कुराहरू चाहिँ परिणाममा देखिने कामहरू हुँदैन। त्यसैले मलाई लाग्छ बालेनले अहिलेका पार्टीहरूलाई त यति धेरै अहिलेका पार्टीहरूप्रति, अहिलेका राजनीतिक दलहरूप्रति आक्रोश छ कि फेरि त्यो बालेन पनि त्यहाँ थपिनु पर्दैन होइन। त्यो उनको काम चाहिँ अरूले गरिदिइराखेका नै छन्, एभ्रिडे हामीले पनि गरिदिइराखेका छौँ।
आफूलाई सहयोग नगरेको भनेर सिंहदरबारको फोहोर नउठाउनेदेखि लिएर दलका नेताहरूलाई गाली गलौज गर्ने र पछिल्लो समय राष्ट्रियताको विषयमा पनि उनले एक खालका अडानहरू लिएका छन्। यसले गर्दाखेरि उनले भविष्यमा कुनै राजनीतिक ग्राउन्डका लागि आफूलाई बाटो खुला गर्न खोजेको जस्तो देखिन। होइन, त्यो त के हुन्छ भने अहिले बालनले पाएको जुन मत छ नि त्योभन्दा 4 गुणा कम मत पाएर उनले जित्न सक्छन् एउटा सांसदमा, यदि सांसद ठुलो मान्ने भने होइन। अथवा होइन त्योभन्दा बढी चाहिँ उनी मन्त्री प्रधानमन्त्री बन्न चाहन्छन् भने त सबभन्दा ठुलो दलहरू हुनु पर्यो, त्यो दलले चाहिँ त्यही अनुसारको चाहिँ काम गर्नु पर्यो होइन। अनि त्यही अनुसारको उनको चाहिँ पार्टी हुनु पर्यो। ती कुरा त अब उनको लक्ष्य हो कि होइन हामीलाई थाहा छैन होइन। तर यथार्थ के हो भन्दाखेरि उनले अहिले पाएको जुन मत छ त्यो सबैभन्दा धेरै मत छ नि त अहिले पाएको। त सभासद एउटा सांसद हुँदा त त्योभन्दा थोरै मतले हुन्छ होइन सांसद बन्नका लागि। त्यसैले उनले चाहिँ त्यो प्रतिक्रियाबाट चाहिँ आफ्नो जनमत बढाउनु पर्दैन। यसभन्दा अगाडि बालेनलाई नचिनेका कारणले धेरै मत आएको, बालेनलाई धेरै चिन्न थाल्यो भने कम मत आउन थाल्छ। प्रतिक्रियाबाट चाहिँ म एकदमै पपुलर हुन्छु भन्ने कुरा त्यो छोडिदिनुपर्छ क्या हरेकले। त्यो बालेनको कुरा मात्रै होइन यो, म एउटा सिद्धान्तको तहको कुरा गर्दैछु होइन। हरेकले नै मैले प्रतिक्रिया गरेँ भने म पपुलर हुन्छु त्यो पर्दैन। यसभन्दा अगाडि उनी बोलेकै थिएनन् होइन। उनले चाहिँ हरेक कुराहरूको पोजिटिभ जवाब दिन्थे। मैले चाहिँ उहाँबाट सिक्दैछु, केशव बा नै भने क्या अझ केशव बाबाट सिक्दैछु भने त्यसले चाहिँ पोजिटिभ म्यासेज दियो। तर अहिले चाहिँ उनका अभिव्यक्तिहरू एकदम नेगेटिभ म्यासेज दिने खालका छन्। त उनको समूहले के भन्यो भन्ने कुराले अर्थ राख्दैन होइन। त्यस हुनाले चाहिँ यो अलिकति चाहिँ सस्तो लोकप्रियताका लागि हामीले धेरै चाहिँ प्रतिक्रियात्मक हुनु हुँदैन। तर सँगसँगै फेरि उनले केही रचनात्मक कामहरू पनि गरिरहेका देखिन्छन् नि होइन। राम्रो कामको सबैले प्रशंसा गर्यो। राष्ट्रवादी हामी सबै नेपाली राष्ट्रवादी हुनुपर्छ होइन, राष्ट्रपति प्रेम गर्नुपर्छ। तर त्यो चाहिँ भारतको विरोधमा अथवा चाहिँ अमेरिकाको विरोधमा, चीनको विरोधमा हामीले जुन राष्ट्रवाद खोज्छौँ नि वास्तवमा त्यो अति नै भइसक्यो क्या। त्यो अहिलेको दुनियाँमा त बिग्दैन। अब केही न्युज संक्षेपमा। मनसुनी प्रणाली देशभर फैलिएको छ। नेपाल प्रवेश गरेको 9 दिनमा मनसुन देशभर फैलिएको हो। मनसुन जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले देशभर फैलिएको मनसुन सक्रिय अवस्थामा रहेकाले असार 10 गतेसम्म देशका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याएको छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनको समयमा बाढी, पहिरो, डुबान, भूक्षय लगायत प्राकृतिक विपत्तिको जोखिम हुने भएकाले महाशाखाले सतर्कता अप्नाउन आग्रह गरेको छ। टाइटानिक जहाजको भग्नावशेष अवलोकनका लागि गएको पनडुब्बीमा सवार 5 जनाको मृत्यु भएको छ। आइतबारदेखि हराइरहेको टाइटन पनडुब्बी टुक्रा टुक्रा भएको अवस्थामा भेटिएको अमेरिकी सुरक्षाकर्मीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पनडुब्बीको 5वटा टुक्रा टाइटानिक जहाजको भग्नावशेषबाट लगभग 1600 फिट पर फेला परेको छ। भेटिएको भग्नावशेष हेर्दा भयानक विस्फोट भए जस्तो देखिएको सुरक्षाकर्मीले जानकारी दिएका छन्। पनडुब्बीले सञ्चार सम्पर्क गुमाएको केही समयपछि अमेरिकी नौसेनाले समुद्रमुनि विस्फोट भएको सङ्केत पाएको थियो। तर यो सङ्केतको स्रोत पत्ता लागेको थिएन। टाइटन पनडुब्बी टाइटानिक जहाजको भग्नावशेष हेर्न 5 जना यात्रु लिएर आइतबार क्यानाडाको न्युफाउन्डल्यान्डको तटबाट समुद्रमुनि गएको थियो। त्यसको करिब 1 घण्टा 45 मिनटपछि पनडुब्बीसँग सम्पर्क विच्छेद भएको थियो। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। प्रतिनिधि सभा नियमावलीको नियम 56मा सांसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न गर्न पाउने व्यवस्था छ। जनताका कुरा सांसद मार्फत सोझै प्रधानमन्त्रीसम्म पुगुन् अनि जनताले पनि ती प्रश्न सुनुन् र प्रधानमन्त्रीले पनि सोझै जवाफ दिन सकुन् भन्ने यो व्यवस्थाको मूल मर्म हो। सोही बमोजिम आज प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरू बीच प्रश्नोत्तर चल्यो। प्रतिनिधि सभाको यो कार्यकालमा प्रधानमन्त्री दाहाल र सांसदहरू बीच दोस्रो पटक प्रश्नोत्तर चलेको हो। रुसी सेनामा नेपाली युवाको प्रवेशदेखि रासायनिक मलको उपलब्धता र आफ्नो क्षेत्रमा बजेट कम विनियोजन गरेको विषयमा सांसदहरूले प्रश्न सोधेका छन्। सांसदहरूले पहिलो पटक जेठ 4 गते प्रधानमन्त्री दाहालसँग संसद बैठकमा प्रश्न गरेका थिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा 14 सांसदले प्रधानमन्त्रीसँग प्रश्न सोधे। आफ्ना क्षेत्रका समस्या र समसामयिक विषयमा प्रधानमन्त्रीसँग जवाफ मागे। नियमावलीमा भएको व्यवस्था बमोजिम सभामुख देवराज घिमिरेले प्रश्नोत्तरका लागि 1 घण्टाको समय निर्धारण गरे। पहिलो प्रश्न सांसद अच्युत मैनालीको थियो।
उनले रुसी सेनामा नेपाली युवाको प्रवेशबारे सोधेको प्रश्नमा प्रधानमन्त्री दाहालले यस विषयमा सरकार जानकार र गम्भीर रहेको जवाफ दिए। रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु। अन्तर्राष्ट्रिय राजनीतिमा घटिरहेका घटनाहरूप्रति नेपाल सरकारको गहिरो ध्यान छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जनमत पार्टीका सांसद अब्दुल खानले हरेक वर्ष किसानहरूले झेल्नु परिरहेको मल अभावको विषयमा प्रश्न गरे। उनले यसपटक मल अभाव हुँदैन भने सुनिश्चितता खोजे। जवाफमा प्रधानमन्त्री दाहालले यो वर्ष रासायनिक मलको अभाव नहुने दावी गरे। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया 1 बोरा डिएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस्। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। अर्का सांसद अमृतलाल राजवंशीले पशु चौपायामा देखिएको लम्पी स्किन रोग निर्मूलका लागि सरकारी प्रयासबारे जवाफ मागे। लम्पी स्किन रोगको महामारीले 21,000 भन्दा बढी गाई भैँसी मरिसकेका, 6,08,200 गाई भैँसीहरू यो रोगबाट सङ्क्रमित भएका एवं 76 जिल्लामा यो रोग फैलेको अवस्था छ र यस विषयमा सरकारले के गरिरहेको छ स्पष्ट जानकारी होस्। लम्पी स्किन रोग नेपालमा पहिलो पटक व्यापक रूपमा फैलिएको अवस्था रहेको छ। रोग लाग्न नदिन र लागेका पशुहरूलाई उपचारको लागि सङ्घ, प्रदेश, स्थानीय तह र विभिन्न संस्थाहरूमा रहेका पशु सेवा प्राविधिक परिचालन गरिएको छ। सङ्घबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयले सहसचिवको नेतृत्वमा प्रदेशमा 7 वटा टोली परिचालन गरिएको छ। आगामी दिनहरूमा यस्ता संक्रामक रोग फैलिन नदिन क्वारेन्टाइन व्यवस्थापन, जनशक्ति व्यवस्थापन र औषधि उपचारलाई थप सुदृढ गरिनेछ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेटमा मधेसका जिल्लालाई किन उपेक्षा गरेको भन्दै प्रश्न गरे। प्रधानमन्त्री दाहालले बजेटमा मधेसका जिल्लालाई कम बजेट विनियोजन गरिएको कुरा सत्य नभएको भन्दै खण्डन गर्ने प्रयास गरे। 62-63 देखि नै मधेसका 20 जिल्ला बजेट विनियोजन कम भएको देखिन्छ। साथै यसको प्रभाव सिधा मधेसको जिल्लाको सदरमुकाममाथि परेको छ। चाहे त्यो झापाको भतपुर होस्, चाहे सुनसरीको इनरवा होस्, चाहे सप्तरीको राजविराज होस्, चाहे सिराको मारर होस्, चाहे सर्लाहीको मलङ्बा होस्, चाहे रौतहटको गौर होस्, यो सबै सदरमुकाममा देखिन्छ कि त्यहाँ बजेट विनियोजन नभएको कारणले त्यो सबैको उठीवास भइरहेछ। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले कृषिजन्य उत्पादनमा समर्थन मूल्य नतोकिँदा किसानले घाटा बेहोर्नु परेको कुरा उठाए। जवाफमा प्रधानमन्त्री दाहालले बर्खा लाग्नु अघि नै कृषिजन्य उपजको वर्गीकरण गरी मूल्य तोक्ने तयारी गरिरहेको बताए। खाद्यान्नको न्यूनतम मूल्य पनि नपाएर सडकमा फालाफाल गर्नुपर्ने स्थिति हामीले प्रत्येक दिन जस्तो देखिरहेका छौँ र त्यो सँगसँगै अर्कोतिर उपभोक्ताले चर्को मूल्य चुकाउनु पर्ने स्थिति जुन छ, त्यो स्थितिको अन्त्य के यो वर्ष अन्त्य हुनसक्छ, त्यसमा विश्वास गर्न सकिन्छ। सरकारले केही कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिसकेको छ भने मान्य सदस्यहरूको सुझाव अनुसार सम्भव भएसम्म अन्य उपजको पनि न्यूनतम समर्थन मूल्य तोक्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। प्रश्नोत्तरका लागि सांसदहरूले आफूले सोध्न चाहेको प्रश्न 3 दिन अघि नै संसद सचिवालय मार्फत सभामुखले जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही अनुसार प्रश्न प्रधानमन्त्रीसम्म पुग्छ र प्रधानमन्त्रीले तयारी गर्न पाउँछन्। तर काङ्ग्रेस सांसद अम्बिका बस्नेतको प्रश्नमा प्रधानमन्त्री दाहालले तयारी गर्न भ्याएनन्। शिवपुरी राष्ट्रिय निकुञ्जले स्थलमार्ग प्रयोग गर्दा लिइने शुल्कबारे उनले सोधेको प्रश्नमा जवाफ नभएपछि प्रधानमन्त्री दाहालले सरकारले पहल गरिरहेको भनेर जवाफ दिए। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ। त्यहाँ सर्वसाधारण नागरिकहरूको बसोबास पनि छ। त्यो बस्तीभन्दा बाहिर बस्ने नातागोता साथीभाइ आउँदा शुल्क तिरेर जानुपर्छ।
त्यही क्षेत्रभित्र गोसाइँकुण्ड जाने बाटो पनि छ, हेलम्बु जाने पुरानो बाटो पनि छ। तर निकुञ्जलाई शुल्क नबुझाइ सहजै अभिलेखीकरण मात्र गरेर आवत जावत गर्न पाइँदैन। यसभन्दा पहिला शुल्क नलाग्ने भनी 2 चोटि क्याबिनेटले निर्णय गरिसकेको भए पनि कार्यान्वयन नभएको जानकारी गराउन चाहन्छु। गोकर्णेश्वर नगरपालिका अन्तर्गत मान्य सदस्यले जे प्रश्न उठाउनु भएको छ यो बारेमा सरकारलाई पहिले पनि त्यस पालिकाका जनप्रतिनिधिहरूले आवाज उठाइसक्नु भएको छ र यो समस्याको समाधान गर्न सरकारले पहल गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। केही सांसदले नागरिकता लगायतका विषयमा प्रश्न सोध्न चाहेका थिए, तर सर्वोच्च अदालतबाट नयाँ कानुन कार्यान्वयनको बाटो खुला भएकाले प्रश्न सोध्नुको साटो यस्ता संवेदनशील विषयमा देश विभाजित नहोस् भन्ने कुरा हेक्का राख्न सरकारलाई सुझाव दिए। एक पटकमा बढीमा 15 सांसदले प्रश्न सोध्न पाउँछन्। शुक्रबार 15 जनाले नै प्रश्न गर्न नाम टिपाएकामा एक सांसद भनी अनुपस्थित रहे। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेकपा एकीकृत समाजवादीको अध्यक्ष हुनुअघि माधव कुमार नेपाल नेकपा एमालेमा थिए। उनले दूरी बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट च्युत गर्न मात्र भूमिका खेलेनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न बुढा नीलकण्ठ पुगेर अनुनय विनय गरे। एकीकृत समाजवादी देउवा नेतृत्वको सरकारमा सहभागी भए। अहिलेको सरकारमा एकीकृत समाजवादी र कांग्रेस दुवै छन्, तर एकीकृत समाजवादीका अध्यक्ष नेपालले यो पृष्ठभूमि बिर्सिएर एमाले अध्यक्ष ओलीमाथि आक्रोश पोखेका छन्। उनले ओलीमाथि कम्युनिस्ट प्रधानमन्त्री हटाएर देउवाको नेतृत्वमा सरकार बनाउने खेलमा लागेको आरोप लगाएका छन्। नेपाली कांग्रेसलाई प्रभावित पारेर कांग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेछ। सुन्नु भएको छैन? कस्तो विडम्बना होला? त्यो कम्युनिस्ट पार्टीको चरित्र कस्तो होला? जुन कम्युनिस्ट पार्टीका नेताले अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर अनि शेरबहादुर दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, उदार अझै काल्पनिक समाजवादसँग या उदार समाजवादसँग मात्र आफूलाई जोडेका छन् शब्दले मात्रै। उसलाई अघि बढाउनलाई खोजिरहेका छन्, अनेकौं प्रयासहरू गरेका छन्। प्रतिनिधि सभामा आज राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय योजना आयोगका साथै रक्षा, गृह र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट र कार्यक्रममाथि छलफल भयो। छलफलका क्रममा कतिपय सांसदहरूले बजेटसँग असम्बन्धित विषयमा समय खर्चिए। कतिपय सांसदले सेना र प्रहरी संगठनको चाकडी गर्ने गरी सदनमा आफ्नो उपस्थिति देखाए। यसको बजेटको विषय रहिरहँदा सत्तारूढ दलका कयौं सांसदहरूले भन्नुभएको छ यो ठिक छैन, गलत छ भनिरहनु भएको छ। तर हामी त दलमा पर्यौं, सरकारमा पर्यौं, त्यसकारणले पास गर्नुपर्छ भनिरहेका छौँ। यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो? ठिक छैन, गलत छ, सुधार्नु पनि पर्छ, राम्रो होइन, यसरी जस्ताको जस्तै आउनु हुँदैन, तर हामी पास गर्छौँ। कि हामी यही संस्कार, यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो? यो गलत छ सभामुख महोदय, यसलाई सच्याइयोस्। नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन्, तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो। ठुलो भण्डारले तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ, पर्यटन क्षेत्रको कुरा गर्छौँ। हामी धर्मकै कुरा गर्ने भने 56 कोट देवताको थलो हो, आधारभूमि हो तराई मधेस। हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस। तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ, विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ, एउटा कम्युनिटी बेस जस्तो पर्यटन मन्त्रालय भएको छ। हामी संस्कृतिका कुरा गर्छौँ, सबभन्दा उन्नत संस्कृति भएको ती ठाउँहरू आज ओझेल छन्। सप्तरीदेखि तपाईँ पश्चिम पूर्व सबै हेर्न सक्नुहुन्छ। सखडा भगवती जस्तो हिस्ट्रिकल पोइन्ट, सलेस जस्तो सिराहाको पोइन्ट, जानकी मन्दिर जस्ता, जलेश्वर महादेव मन्दिर जस्ता, सत्ती बिहुलाको सग्रामपुरको त ऐतिहासिक धरोहर, मूर्तियाको महादेव मन्दिर, रौतहटको पुरातात्विक पतौरा पुरातात्विक मन्दिर, सिमरौनगढ, गढीमाई जस्ता जस्ता तराई मधेसका हजारौँ पूर्वाधारहरू जो ऐतिहासिक छ।
म भन्न चाहन्छु पुरातत्व विभागले के तराईको इतिहासलाई मेटाएर काल्पनिक केही इस्युहरू सजाएर देशलाई समृद्धि र देशलाई एउटा पर्यटक मोडल बनाउन खोजेको हो। स्थानीय लेभलको कुरा गर्नु पर्दाखेरि चाहिँ भूगोल र जनसङ्ख्या र विकटतालाई ध्यान दिनुपर्ने हो। त्यसलाई पटक्कै ध्यान दिएनन्, सिर्फ जनसङ्ख्यालाई ध्यान दियो। त्यसो भने कसरी चाहिँ समग्र देशको विकास हुनसक्छ? त्यो विकासै हुन नसक्ने अवस्था एकतिर भएको छ। त्यसतर्फ चाहिँ नि राष्ट्रिय योजना आयोगको ध्यान जाओस्। विपन्न वर्गको कार्ड जम्मा 22वटा जिल्लाहरूमा मात्र बाँडिएको छ भनेपछि हाम्रो देशको 55वटा जिल्लामा त अहिले पनि भन्सुनमा नै स्वास्थ्य सेवाको लागि चाहिने म विपन्न वर्गको भएर कसरी सेवा लिने भनेर हामीले सुनिश्चित गरेका छैनौँ, त्यो पनि गर्नु पर्यो। त्यसपछि अन्तिममा हेलो सरकार 2067मा आएको यो कार्यक्रमले धेरैलाई सहयोग पुगेको थियो। एउटा ठाउँ त छ नि मैले राज्यलाई गुहार्न सक्ने भन्ने एउटा ठाउँ थियो, त्यसको लागि जम्मा 10 लाख विनियोजन गरेको छ। त्यो 10 लाखले पुगेन, यसलाई उजागर गर्नु पर्यो, यसलाई पहिला जस्तै सशक्त बनाउनु पर्यो। अब हेर्नुहुन्छ भने अहिले बिना तयारी बिना सोच विचारका साथ जहाँसुकै जिल्लै पछि एयरपोर्टहरू बनाउने 55-56वटा एयरपोर्टहरू छन्, 35वटा भन्दा बढी सञ्चालनमा छैनन्। आज नागरिक उड्डयन प्राधिकरणले सबै ऋणको भार बोकेर बस्नु परिराखेको छ अनि बनेका विमानस्थल प्रयोगमा आउँदैनन्। यो स्थितिमा राख्न भन्दा कुन प्रयोगमा आउने हो त्यसलाई प्रयोगमा ल्याउने योजना बनाउनुहोस्। प्रयोगमै नआउने छन् भने त्यसको वैकल्पिक के गर्न सकिने हो, वैकल्पिक ढङ्गले उपयोग गरौँ, भाडामा लगाइदिउँ, त्यहाँ अरू कुनै हिसाबले व्यावसायिक मलहरू निर्माण गर्नुपर्ने गरिदिउँ, पार्क बनाउनु पर्ने पार्क बनाइदिउँ। तर कम्तीमा पनि नागरिक उड्डयन प्राधिकरणलाई आम्दानीको स्रोत त बन्न सक्छ। ती कुराहरू गर्नु पर्दैन, एजिटिसी अवस्थामा राख्ने। आज नागरिक उड्डयन प्राधिकरणका थुप्रै जग्गाहरू काम नलाग्ने अवस्थामा फालिएको अवस्थामा छ, धेरै मूल्यवान जग्गाहरू। वायुसेवा निगमका जग्गाहरू काम नलाग्ने अवस्थामा यत्तिकै फालिएको छ, झाडी भएर बसेको छन्। त्यसलाई कम्ती उपयोगमा ल्याउने हो भनेदेखि त अरबौँ अरब पैसा वायुसेवा निगमको आम्दानीको स्रोत बन्थ्यो, नागरिक उड्डयन प्राधिकरणको आम्दानीका स्रोतहरू बन्थे। खै योजना साफ च्याम्पियनसिपमा नेपालले भोलि चिर प्रतिद्वन्दी भारतको सामना गर्दैछ। खेल राति 8:15 बजे सुरु हुनेछ। नेपाललाई 8 पटकको च्याम्पियन भारतलाई हराउन सहज हुने छैन। नेपाल र भारत यसअघि 23 पटक आम्ने सामने भएकामा भारतले 16 खेल जितेको छ। 5 खेल बराबरीमा सकिएकामा नेपालले मात्र 2 खेल जितेको विगत छ। साफ च्याम्पियनसिपमा भने नेपाल र भारत बीच 8 पटक प्रतिस्पर्धा भएकामा 7 खेल भारतले जितेको थियो। नेपालले भारतलाई 1 पटक मात्र हराएको छ। जारी साफको आफ्नो पहिलो खेलमा नेपालले कुवेतसँग 3-1 गोलको हार बेहोरेको थियो। भारतले भने पहिलो खेलमा पाकिस्तानलाई 4-0 ले हराएको थियो। आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालले समूह चरणमा 3 खेल खेल्दा 2 खेलमा हार बेहोर्यो, 1 खेल जित्यो। टेस्ट मान्यता प्राप्त जिम्बाब्वे र 2 पटकको विश्व विजेता वेस्ट इन्डिजसँग पराजित नेपालले अमेरिकालाई हरायो। 3 खेलबाट 2 अङ्क बनाएको नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा भोलि नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्ड्सलाई हराए सुपर 6मा पुग्ने नेपालको सम्भावना बलियो हुनेछ। एक दिवसीय मान्यता प्राप्त नेपालले पछिल्लो 4 वर्ष क्रिकेटका ठूला राष्ट्रसँग खेल्न पाएन। विश्वकप लिग 2मा फागुन 2 यता खेलेको खेलमा गरेको प्रदर्शनले नेपाल विश्व क्रिकेटको ध्यान तान्न सफल भयो। नेपालले चमत्कारिक प्रदर्शन गर्यो। 12 मध्ये 11 खेल जितेर नेपालले एक दिवसीय मान्यता मात्र जोगाएन, लिगको तेस्रो स्थानमा रहेर विश्वकप छनौटमा सोझै स्थान बनायो। नेपालले अहिले जिम्बाब्वेमा विश्वकपको ग्लोबल छनौट खेल खेलिरहेको छ। नेपालको लागि यो सबैभन्दा उच्च स्तरको प्रतियोगिता हो। जहाँ नेपालले 2 हार बिहोर्यो। हारका बावजुद प्रदर्शन सन्तोषजनक रह्यो। जिम्बाब्वे विरुद्ध 290 रन बनाएको नेपालले वेस्ट इन्डिजको 7 विकेट छाड्यो। जिम्बाब्वे र वेस्ट इन्डिज दुवै टेस्ट मान्यता प्राप्त हुन्।
वेस्ट इन्डिज त 2 पटकको विश्व च्याम्पियन हो। उसँग 101 को रनले पराजित भए पनि 50 ओभरसम्म टिकेर 238 रन बनाएकोमा युवा खेलाडीले स्याबासी नै पाएका छन्। सुधार गर्नुपर्ने ठाउँ नभएका भने होइनन्। प्रशिक्षक मुन्टी देसाईले वेस्ट इन्डिजसँगको खेललाई सिकाइको रूपमा लिएका छन्। If I try to recollect properly, Sandeep Lamishame, who is our leg spinner, is the only one who has traveled around the world and played with some of these cricketers. Most of the boys have watched the West Indies boys only on television, and for them it was a proud moment today to play against the Test nation, some Test bowlers, and they tested with their strengths, and we expected this to happen. But it's okay. I mean, this is experience, right? For us, it is at the moment pure learnings. We don't play full member teams. This is our first ever opportunity against West Indies for Nepal team. नेपालको ब्याटिङ सन्तोषजनक देखिएको छ। एउटै खेलाडीमा भर पर्नुपर्ने स्थिति छैन। फरक खेलमा फरक ब्याटर चलिरहेका छन्। तर बलिङ र फिल्डिङमा भने नेपाल कमजोर देखिएको छ। सधैँ जसो बलियो पक्ष मानिँदै आएको स्पिन आक्रमणबाट नेपालले यसपालि फाइदा लिन सकेको छैन। And now it's straightforward, I think, Netherlands and us. So I know again, Netherlands are also watching our game. We are watching their game, and weaknesses and strengths is something which will be taken into consideration when we plan certain things. So again, in one day time we have to get ready. So mentally, it's all mental game now. So mentally we have to get ready for our plans and just trust our skills. Yeah, I mean, I would have preferred one more day rest in between, but it is what it is. So we just have to get ready. Yes, definitely. I mean, like I said, there's a lot of positive for this associate team. समूह एबाट वेस्ट इन्डिज र जिम्बाब्वेको सुपर 6 मा पुग्ने सम्भावना बलियो छ। उनीहरूले लगातार 2 खेल जितेका छन्। दुवैसँग समान 4 अङ्क छ। लगातार 3 हारपछि अमेरिकाको सम्भावना समाप्त भएको छ। सुपर 6 मा प्रवेश गर्न नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा छ। दुवैको समान 2 अङ्क छ। शनिबार नेदरल्यान्ड्सलाई हराए नेपालको सुपर 6 मा पुग्ने सम्भावना निकै बलियो हुनेछ, किनभने नेदरल्यान्ड्सले बलियो वेस्ट इन्डिजसँग खेल्न बाँकी छ। उनीहरू सोमबार आम्ने सामने हुनेछन्। नेपाल र वेस्ट इन्डिजसँग नेदरल्यान्ड्स पराजित भए सुपर 6 मा नेपालले स्थान बनाउनेछ। नेदरल्यान्ड्सले नेपालसँग पराजित भई वेस्ट इन्डिजलाई हराए रन रेटको आधारमा नेपालको सुपर 6 मा पुग्ने सम्भावना कायमै रहनेछ। नेदरल्यान्ड्सलाई हराएर जिम्बाब्वे र वेस्ट इन्डिज सँगै सुपर 6 मा पुगे पनि नेपालको विश्वकप यात्रा निकै कठिन छ। विश्वकपमा स्थान बनाउन नेपालले समूह बी बाट सुपर 6 मा पुग्ने 3 देशलाई हराउनु पर्नेछ। विश्वकप ग्लोबल छनौटका 3 खेलमा नेपालको प्रदर्शन कस्तो रह्यो र सुपर 6 मा पुग्ने सम्भावना कतिको छ भनेर हामीले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्कालाई सोधेका छौं। सुपर 6 पुग्नुपर्ने एकदम महत्त्वपूर्ण छ, किन भन्दाखेरि अब एसिया कपमा चाहिँ हामी पाकिस्तान र इन्डियासँग खेल्दैछौँ। सो इमेजिन हामी यही अहिले नै श्रीलङ्कालाई खेल्छौँ भने इफ वी परफर्म वेल अगेन्स्ट श्रीलङ्का, त्यसपछि एउटा मेसेज चाहिँ के जान्छ भने जब हामी जसरी हामी जिम्बाब्वेसँग वेस्ट इन्डिजसँग खेल्यौँ, भोलि गएर आयरल्यान्ड श्रीलङ्कासँग खेलिसकेपछि त्यसपछि हाम्रो एउटा नयाँ बाटो के खुल्छ भन्दा आजको दिनसम्म 2018 देखि 2020 सम्म कुनै पनि ठुलो राष्ट्रसँग हामी ओडिआई स्ट्याटस हुँदाहुँदै पनि खेल्न सकेनौँ। वाइ? बिकज हामीलाई अन्डर एस्टिमेट गरिएको थियो या हाम्रो अप्रोच पुगेन। त्यो प्रशासनिक हिसाबले द्याट्स समथिङ एल्स। तर अहिले जसरी प्रदर्शन गरेको छ यसले हामीलाई नयाँ बाटो खुल्नेछ। योभन्दा पनि राम्रो टिम्सहरूसँग एटलिस्ट अप्रोच गर्नको लागि। त्यो अप्रोच गर्दाखेरि पाउने भनेको नेपाल क्रिकेटले बढी एक्सपोजरै हो। सो एसिया कप आउँदैछ विच इज गोइङ टु बी ग्रेट। इमेजिन श्रीलङ्कासँग यदि यही सुपर 6 मा क्वालिफाई भएर खेल्छौँ भने भोलि इन्डिया पाकिस्तान खेल्छ भने 3 टप एसियन जायन्टसँग हामी अहिले नै खेलिसकेपछि के हुन्छ एउटा छुट्टै मेसेज जान्छ वर्ल्ड क्रिकेटमा। सो प्रिपरेसन वाइज आई थिङ्क यो फ्यान्टास्टिक भएको छ। होपफुली सुपर 6 मा क्वालिफाई हो, त्यसपछि श्रीलङ्कासँग राम्रो खेलिसकेपछि एटलिस्ट हाम्रो नेक्स्ट डेस्टिनेसन एसिया कपमा चाहिँ हाम्रो अर्को 2टा स्ट्रङ एसियन अपोनेन्ट्सले चाहिँ ल नेपाल पनि अब क्रिकेटमा चाहिँ अगाडि बढ्दैछ है भन्ने चाहिँ एउटा मेसेज दिन सक्छौँ। हामीले समग्रमा नेपाल क्रिकेटलाई कसरी बुझ्नुपर्छ भने अहिलेको जुन स्थितिमा छौँ वी सुड बी भेरी भेरी ह्याप्पी एन्ड प्राउड कि हाम्रो नेपाल राष्ट्रिय क्रिकेट टिम चाहिँ इन्टरनेसनल लेभलमा वर्ल्ड क्रिकेटको अटेन्सनमा चाहिँ आएको छ। अब त्यसमा नतिजा भनेको कस्तो हुन्छ भने हरेक देशको हरेक खेलाडीले यही चाहन्छ कि आफ्नो टिमलाई जिताउन, आफ्नो कन्ट्रीलाई जिताउन। ल समर्थकहरूको त झन् त्यही नै हो। तर वाट वी मस्ट अन्डरस्ट्यान्ड इज नेपाल क्रिकेटको जुन ब्याकग्राउन्ड छ त्यो ब्याकग्राउन्डबाट त्यो सङ्घर्षबाट त्यो सबै कुराबाट आज हामी जसरी यो टिमले अहिले लगभग लास्ट 2-3 महिनादेखि जुन प्रदर्शन देखाएको छ त्यसमा चाहिँ लेट अस बी भेरी भेरी प्राउड। हामी एकदम खुसी भएर रमाउनु पर्ने। अहिलेलाई यो क्रिकेटको पर्फर्मेन्सलाई इन्जोय गरौँ। अल द भेरी बेस्ट। अब बेस्ट विसेस म मात्र होइन, इनफ्याक्ट पुरा नेपालकै भनौँ न
बेस्ट विसेस टिमलाई छ। देयर इज नो प्रेसर। आई थिङ्क यो टिमले प्रेसर ह्यान्डल गरिसक्यो। जुन तरिकाले ओडिआई स्ट्याटस बचायो, जुन तरिकाले हामी यो एसिया कपमा क्वालिफाई भएको छ, त्यो प्रेसरको मोमेन्ट सकिसक्यो। सो आई थिङ्क द टिमले त मलाई लाग्छ प्रेसर म्याचेस धेरै खेलिसक्यो। सो अन क्रिकेट वाइज भन्नुपर्ने केही जरुरी छैन, खालि हाम्रो शुभकामना छ र होपफुली नेदरल्यान्ड्सलाई हराएर हामी सुपर 6 मा क्वालिफाई भएर अगेन अनदर हिस्ट्री क्रिएट गर्न सकौँ। हस्, थ्याङ्क यू। पोखरामा दक्षिण एसियाकै पहिलो ड्रागन बोट रेस सुरु भएको छ। आज सुरु नेपाल चाइना ड्रागन बोट रेस महोत्सवमा नेपाल, चीन र सिङ्गापुरका 8 टोली सहभागी छन्। नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस नाम दिइएको प्रतियोगितामा 200 र 500 मिटर बोट रेस गराइएको छ। पोखराको फेवाताल पुगेर सहकर्मी बिन्दु परियारले कैद गरेका ड्रागन बोट रेसका दृश्य हेरौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संसदबाट पारित विधेयक अधिवेशन अन्त्य हुँदैमा निष्क्रिय नहुने सर्वोच्चको व्याख्या। तत्कालीन राष्ट्रपति भण्डारीले संवैधानिक शून्यता सृजना गरेको ठहर। नयाँ कानून अनुसार नागरिकता वितरण सुरु। प्रधानमन्त्री दाहालले दोस्रो पटक गरे सांसदहरूको प्रश्नको सामना। रुसी सेनामा नेपालीको भर्तीबारे सरकार गम्भीर रहेको जवाब। रासायनिक मल अभाव हुन नदिने प्रतिबद्धता। जनसमर्थनको उन्मादमा अराजक बन्दै काठमाडौँ महानगरका प्रमुख शाह। अदालतको आदेश नै मान्दिन भनेपछि आलोचित। राजनीति गर्न राष्ट्रवादको नारा उठाएको आरोप। टाइटानिक जहाजको भग्नावशेष अवलोकनका लागि गएको पनडुब्बी टुक्रा टुक्रा भएको अवस्थामा भेटियो। 5 जनाको मृत्यु। र आइसिसी विश्वकप ग्लोबल छनौटमा नेपालले भोलि नेदरल्यान्डसँग खेल्ने। 2 हार बेहोरेको नेपालमाथि अन्तिम 6 मा पुग्न जित्नै पर्ने दबाव। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.